मैले यो 2070 सालदेखि नै भाग लिँदै आएको छु र यसमा हामीलाई पनि यो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेटेकोमा धेरै धेरै धन्यवाद उहाँहरूलाई स्पोर्टमा लाग्दाखेरि हाम्रो फिजिकल्ली मेन्टलीदेखि लिएर सबैमा एकदमै राम्रो हुन्छ एकदमै खुसी लागिरहेछ सरकारले नगरेको अनि तपाईँहरू सबैजना मिलेर गरिदिनु भएको छ हामी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यसमा इन्भल्भ बढाउनु भएको छ होइन विशेष गरेर झन् फिमेलहरूलाई चाहिँ फोकस गरेर चाहिँ यो पार्टिसिपेट गराउनु भएको छ हामी धेरै खुसी छौँ इन्टरनेसनल अर्गनाइजेसनहरू जसले चाहिँ के भने निडी पिपलहरूलाई चाहिँ जुन हेल्प गरिरहेछ र हामी काठमाडौँ म्याराथनको अर्गनाइजरको रूपमा चाहिँ वी आर भेरी ह्याप्पी टु ह्याभ अल दिज अर्गनाइजेसन एज अ पार्टनर I was very happy to see so many people coming together today with so many backgrounds, with so many different abilities, but all of them united here to run for the cause. And this cause was to spread the word about sustainable development agenda.